नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुकै निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज बिहीबार, हप्ताको अन्तिम कारोबार दिन। तसर्थ यहाँहरु समक्ष मैले बाचा गरे अनुसार नेप्सेको वीकली अपडेट लिएर आइसकेको छु। नेप्सेको वीकली अपडेटमा हामी नेप्सेले लास्ट वीक हामीले के कस्तो मार्केट जान सक्छ भन्ने प्रेडिक्ट गरेका थियौं र यो हप्ता के कस्तो रहन गयो र कमिङ वीक नेप्सेको मोमेन्टम के कस्तो हुन सक्छ भन्ने बारे अपडेट यहाँहरु समक्ष डिस्कस गर्दछौं यो वीकली अपडेटमा। र टेक्निकली हामी चाहिँ नेप्सेको वीकली, डेली एन्ड इन्ट्राडे तीनवटा टाइम फ्रेममा चाहिँ मार्केटलाई हामीले चाहिँ अब्जर्भ गर्ने र त्यसलाई चाहिँ मार्केटले नयाँ मोमेन्टम चाहिँ कता दिन सक्छ, साइडवेज, बुलिश, बेयरिश, नेक्स्ट वीक कस्तो मोमेन्टम दिन सक्छ भन्ने हामी अनुमान लगाउने प्रयत्न गर्दछौं। तसर्थ साथीहरू, यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि आउँदा दिनमा तपाईहरु समक्ष अझै अन्य नयाँ र महत्त्वपूर्ण भिडियोजहरु तपाईहरु समक्ष लिएर आउन मेरो लागि प्रेरणाको स्रोत बन्दछ। साथीहरू, यो भिडियोलाई एउटा नितान्त तपाईले टेक्निकल एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र लिदिनु होला। ट्रेड गर्दाखेरि आफ्नो अध्ययन र अनुसन्धानलाई पनि सँगै जोडेर गर्नु होला भन्दै आजको यस टेक्निकली वीकली अपडेटलाई अगाडि बढाउने अनुमति चाहे। स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको छ वीकली टाइम फ्रेममा नेपाल स्टक एक्सचेन्जको नेप्सेको चार्ट। नेप्सेको चार्टमा तपाईलाई यो एक हिसाबले बर्ड साइड भ्यूबाट हेर्दाखेरि नेप्सेले यो करिब 1156 बाट हैन 1156 बाट चाहिँ यो एउटा बुल र्याली लिएको थियो। बुल र्याली लिइसकेपछि इन्टरनल स्ट्रक्चर बनाउँदै हामी इन्टरनल बेयरिश स्ट्रक्चरमा छौं अहिले हैन। यसरी बेयरिश स्ट्रक्चरमा छौं। एउटा शार्प टु फल हैन 1 2 3 शार्प फल आइसकेपछि अहिले हामी विगत मोरलाइक्स भनौं न 1.5 वर्षदेखि हामी चाहिँ साइडवेज रेन्जिङ जोनमा छौं। यो यहाँहरु समक्ष यदि मेरो वीकली अपडेटलाई तपाईहरुले चाहिँ फलो गर्दै आउनु भएको छ भने तपाईलाई मैले यसमा बेला बेलामा अपडेट दिँदै आइरहेको कुरा नै हो। र मार्केट यतिखेर चाहिँ 1800 देखि 2200 को जोनमा रेन्जिङ भइरहेको अवस्था हो। मार्केटले हामीलाई वीकली टाइम फ्रेममा मार्केट जति फल हुनुपर्ने हो त्यो फल हुन चाहिँ सकिसकेको छैन भन्ने चाहिँ यहाँहरु समक्ष मैले बारम्बार राख्दै आइरहेको थिएँ। मतलब के त भन्दाखेरि मार्केटले एक्चुअली 1807 को जोनलाई चाहिँ ब्रेक गर्न सक्ने छ भन्ने एउटा मानसिकता चाहिँ हामीले दिमागमा राखिराख्नु पर्छ। यो जुन किसिमको प्याटर्नमा बनेको छ र स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ मार्केटले आउँदा भविष्यमा एक दिन चाहिँ 1800 को जोनलाई ब्रेक गरेर हामीलाई इट विल सो वन्स एटलिस्ट वन्स 1700 को हामीलाई चाहिँ हामीले चाहिँ एक्चुअली अब्जर्भ गर्न पाउने स्थिति हुन सक्छ। मार्केटको स्ट्रक्चरले त्यही किसिमको बताइरहेको छ भनेर यहाँलाई अपडेट त गराइरहेको नै थिए फ्रम सैटेलाइट पर्सपेक्टिभ और बर्ड साइड भ्यू हैन। अब हामी माइक्रोस्कोपिक भ्यूतिर एक्चुअली जाउँ। माइक्रोस्कोपिक भ्यूमा हामीले हेर्नु पर्दाखेरि हामी क्यान्डल टु क्यान्डल एक्टिभिटीजलाई हामीले चाहिँ एक्चुअली मोनिटर गर्छौं। यहाँहरुलाई जानकारी भएकै कुरा हो, मैले यो क्यान्डल बन्दै गर्दाखेरि मार्केटले कुन किसिमको फल दिन्छ भनेर चाहिँ एउटा चाहिँ नलेज यहाँहरु समक्ष शेयर गरेको थिएँ। यदि साथीहरुलाई यो क्यान्डलको कारणले गर्दाखेरि यो जुन 7 वटा कन्सेक्युटिभ रेड क्यान्डल्सहरु किन बन्न गयो भन्ने यदि तपाईहरुलाई जान्न इच्छुक छ भने मेरो प्रिभियस वीकहरुका चाहिँ टेक्निकल वीकली अपडेटहरु हेर्नुभयो भने तपाईले नलेज गेन गर्न सक्नुहुन्छ। आज हामी कहाँ छौं त भन्दाखेरि साथीहरु, मैले यहाँहरुलाई भनेको थिएँ यो फल हुँदै गर्दाखेरि मैले यो रेड क्यान्डलमा जुन ग्रीन बक्स बनाएको थिएँ त्यो ग्रीन बक्सबाट एक्चुअली मार्केटले चाहिँ रिएक्टिभ मुभ अपवार्ड दिन सक्छ भनेर यहाँहरु समक्ष एनालाइसिस मैले गएका हप्ताहरुमा राख्दै आए अनुसार यो हप्ता पनि जस्तै लास्ट वीकमा एउटा बुलिश engulfing candlestick पैटर्न बनाएर चाहिँ सरी एउटा बाइ सिग्नल चाहिँ दिएको छ। मैले भनेको थिएँ सर्ट टर्मको लागि चाहिँ हामी चाहिँ बाइ भनौं न साइडमा जान सक्छौं अहिलेलाई।
तर यो चाहिँ हाइली एउटा चाहिँ इम्पल्सिभ मुभ दिने भन्दा पनि अलिकति करेक्टिभ मुभ मात्र माथि जाने हुन सक्छ सर्ट टर्म हाम्रो प्रॉफिट बुक गर्नको लागि एउटा चाहिँ अपर्च्युनिटी हुन सक्छ भनेर मैले यहाँहरु समक्ष राखेको थिएँ आजको हप्ता चाहिँ एउटा चाहिँ ह्यामर टाइपको क्यान्डल बनेको छ र मैले लास्ट विक पनि तपाईहरुलाई अपडेट गरेको थिएँ कि लास्ट विकको जुन भोल्युम आएको थियो इट इज कम्प्यारेटिभली इट इज हायर देन द कन्सेक्युटिभ प्रिभियस वीक्स भनेको थिएँ भने यो हप्ता अझै पनि धेरै आएको छ हैन अझै पनि धेरै भोल्युम आएको छ बीचमा आई मिन आई थिंक हलिडे पनि परेको थियो तै पनि हलिडे पर्दा पर्दै पनि 7 बिलियन को ट्रान्ज्याक्सन कारोबार भएको छ टर्नओभर आएको छ भने चाहिँ पक्कै पनि यसले एउटा लगानीकर्ताहरुमा बुलिश सेन्टिमेन्ट थपेको हामीले अब्जर्भ गर्न सक्दछौं अब मार्केटले कहाँसम्म अपराइट जान सक्छ भन्ने हामीले चाहिँ वीकली टाइम फ्रेमबाट हेर्नु पर्दाखेरि साथीहरु मैले वीकली टाइम फ्रेममा अब तपाईलाई दुईवटा जोनलाई मार्क गरेर राख्दिन्छु साथीहरु एउटा यो जोन छ दिस जोन यो जोन माइनर एउटा रेजिस्टेन्स हुन सक्छ भने हाम्रो मेजर रेजिस्टेन्स चाहिँ साथीहरु यो जोन हुन्छ है त यो जुन लार्ज यो चाहिँ शूटिङ स्टार क्यान्डल जुन बनेको थियो यसले रिजेक्सन खाएको लिक्विडिटी स्वीप क्यान्डल भएको हुनाले गर्दा दिस क्यान बी हामीले चाहिँ स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ यसलाई चाहिँ एससीओबी पनि भन्छौं सिंगल क्यान्डल अर्डर ब्लक हैन हाइली भनौं न एक्ट गर्ने रियाक्ट गर्न सक्ने किसिमको क्यान्डल हो तसर्थ अबको यहाँबाट मुभ चाहिँ हल्का जिगज्याग भएर माथि जाँदै गर्दाखेरि यो जोनबाट चाहिँ या यो जोन दुईटा जोन वीकली टाइम फ्रेमबाट चाहिँ हामी दुईटा जोन भनेको मतलब चाहिँ एउटा चाहिँ हजुरको 2065 देखि 2090 को 90 94 को 92 को साइड्स को जोन छ यो जोन अलिकति इम्पोर्टेन्ट छ यहाँ पुगेर चाहिँ यदि चाहिँ बेयरिश सेन्टिमेन्ट्स क्यान्डलस्टिकहरु या चाहिँ तपाईले चाहिँ आवरली टु आवरली टाइम फ्रेममा चाहिँ चेन्ज अफ क्यारेक्टर भनौं या डाउन चेन्ज ट्रेन चेन्ज हैन अप ट्रेनबाट डाउन ट्रेन देख्नु भयो भने तपाई एक्जिट हुन सक्नुहुन्छ या चाहिँ ट्रेन कन्टिन्युटी भयो भने आई मिन लाइक 1 आवर 2 आवर भनौं न क्यान्डलस्टिकमा चाहिँ ट्रेन कन्टिन्युटी भयो भने यो जोनलाई चाहिँ यो क्यान्डलको जोन भनेको मतलब कहाँदेखि कहाँसम्म त 2125 देखि चाहिँ 2243 को जोनमा चाहिँ जतिखेर 1 आवर क्यान्डलस्टिकमा ट्रेन चेन्ज गर्छ त्यतिखेर चाहिँ हामीले एक्जिटको प्लान गर्नुपर्ने हुन सक्छ भनेर यहाँहरु समक्ष मैले राखे हाललाई भन्नु पर्दाखेरि वीकली टाइम फ्रेममा हामी बुलिश नै छौं बाइ सिग्नल इज स्टिल भ्यालिड तर त्यो भन्दै गर्दाखेरि साथीहरु बेयर इन माइन्ड मार्केटले हाम्रो डाउन ट्रेन्डको मोमेन्टमलाई अझै पनि कम्प्लिट गरेको भन्ने मलाई लाग्दैन साथीहरु तसर्थ अबको यो मुभ भनेको इट्स जस्ट द करेक्टिभ मुभ अफ यसले यो 2200 को 2250 को जोनलाई ब्रेक गरेर जान सक्ने चान्स निकै नै कम छ यद्यपि साथीहरु मार्केट हो मार्केट इज अलवेज राइट हैन गइहाल्यो भने हामीले हाम्रो सिनेरियोलाई हाम्रो अब्जर्भेसनलाई हामीले त्यही किसिमले हामीले चेन्ज गर्नुपर्ने चाहिँ हुन सक्छ तर अहिलेको लागि सम्भावना त के त भन्दाखेरि मार्केटले यो जोनतिर कतै पुगेर चाहिँ हैन मार्केट फर 2100 2200 को जोनतिर कतै पुगेर चाहिँ मार्केट फेरि डाउन ट्रेन्ड आउन सक्ने सम्भावनालाई हामी नकार्न सक्दैनौं साथीहरु यो त भयो मार्केटको वीकली टाइम फ्रेमको एनालाइसिसमा अब हामी जाउँ साथीहरु डेली टाइम फ्रेममा मार्केट कहाँ छ त भनेर हेर्नु पर्दाखेरि साथीहरु यो डेली टाइम फ्रेमको एनालाइसिस अगाडि बढाउनु भन्दाखेरि साथीहरु यो हप्ता चाहिँ एउटा विशेष महत्त्वपूर्ण खालको एउटा चाहिँ समाचार भनौं न्यूज चाहिँ प्रकाशन भयो त्यो के त भन्दाखेरि स्टक मार्केटमा रिलेटेड न्यूज चाहिँ हाइली इम्प्याक्टिङ न्यूज हैन एकदमै मार्केटलाई इम्प्याक्ट गर्न सक्ने न्यूज चाहिँ के थियो त भन्दाखेरि लामो समयदेखि राष्ट्र बैंकको एउटा भनौं न शेयर धितो कर्जाको जुन सिलिङ जुन थियो 12 करोडको सिलिङ हैन त्यसलाई पुनरावलोकन गर्नुपर्छ या बढाउनु पर्छ या हटाउनु पर्छ भन्ने किसिमको चाहिँ एउटा लगानीकर्ताहरुको माग चाहिँ सदैव रहँदै आएको अवस्थामा यतिखेर बैंकमा लिक्विडिटी पनि राम्रो रहेको अवस्था र देशको भनौं न आर्थिक रूपमा देशको अन्य भनौं न आर्थिक क्षेत्रहरु त्यति सबल हुन नसकेको अवस्थामा शेयर बजारमा एक किसिमको लगानी बढ्न सक्ने आकलन हुँदै पनि राष्ट्र बैंकको जुन यो शेयर कर्जा नीति जुन छ शेयर धितो कर्जा जुन पोलिसी उनले अपडेट गरेको हो त्यसको कारणले गर्दाखेरि मार्केटमा एक किसिमको चाहिँ नेगेटिभ सेन्टिमेन्ट बन्दै गरेको अवस्थामा
लास्ट विक मात्रै अर्थमन्त्री र राष्ट्र ब्याङ्कका गभर्नर बीच चाहिँ भेटवार्ता भएको र अर्थमन्त्री र गभर्नर चाहिँ लचिलो हुन सक्ने अब यो शेयर कर्जा नीति या यसको सेलिङ चाहिँ बढाउन सक्ने या चाहिँ हटाउनै पनि सक्ने भन्ने किसिमको चाहिँ न्युज चाहिँ हुन त त्यस्तो सर्कुलर आइसकेको त छैन तर लचिलो हुने भन्ने किसिमको चाहिँ एउटा रुमर्स भनौँ या न्युज प्रकाशनहरू हुन आउँदाखेरि लगानीकर्ताहरूमा एउटा पोजिटिभ भाइब्स उत्पन्न भएको अवस्था छ र त्यसले पनि मार्केटलाई चाहिँ ड्राइभ गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको यहाँहरू समक्ष मैले राखेँ। यसलाई हामीले भनौँ न ओभरलुक गर्न भने मिल्दैन। यद्यपि टेक्निकल एनालाइसिसमा भन्नुपर्दाखेरि यहाँहरूलाई मैले भन्नुपर्ने कुरा के छ त यहाँ इम्पोर्टेन्ट कुरा भन्दाखेरि यहाँहरूले यदि मेरो अघिल्ला विकली अपडेटहरू तपाईँले चाहिँ फलो गर्दै आइराख्नु भएको छ भने यहाँहरूलाई अवगत हुनै पर्ने कुरा हो कि मैले यो क्यान्डललाई चाहिँ निकै नै महत्त्व दिएको थिएँ या महत्त्वका साथ हेर्नुपर्ने क्यान्डल हो भनेर यहाँहरू समक्ष मैले राखेको थिएँ। किन त भन्दाखेरि दिस क्यान्डल इज वान अफ द भेरी स्ट्रङ रियाक्टिभ जोन। किन त भन्दाखेरि मैले यहाँहरूलाई भने थिएँ दिस इज द फ्लिप जोन। यो फ्लिप जोन किन भयो त? यो फ्लिप जोन भने के हो? इट इज सप्लाई टु डी भनौँ न डिमान्ड एस टु डी फ्लिप जोन भनेर मैले यहाँ किनभने त यसलाई भन्दा अघिल्लो भिडियोजहरू अघिल्लो विकली अपडेटका भिडियोजहरूमा मैले तपाईँलाई चाहिँ यसको बारेमा भनेको थिएँ। तसर्थ यसको बारेमा बुझ्न चाहनुहुन्छ भने मेरो अघिल्लो भिडियोजहरू तपाईँले फलो गर्न सक्नुहुन्छ र यहाँबाट मैले भनेअनुसार चाहिँ मार्केटले एउटा राम्रो रियाक्सन दिएको छ र माइनर एउटा ट्रेन्डलाई पनि ब्रेकआउट दिइसकेको छ भने यो जोनबाट रियाक्सन दिएर एउटा प्रोपर बाई सिग्नल भेटाएर पाएर चाहिँ मार्केट अहिले अप ट्रेन्ड छ। अब अघि विकली टाइम फ्रेममा पनि मैले तपाईँलाई चाहिँ दुईवटा जोन देखाएको थिएँ। त्यो दुईवटा जोन चाहिँ सामान्यतः यो जोन र यो जोन नै हो हैन। अब डेली टाइम फ्रेममा चाहिँ हामीले चारवटा जोन पाउँछौँ। हेर्नु चारवटा जोनमा चाहिँ महत्त्वपूर्ण जोन चाहिँ सबैभन्दा स्ट्रङ जोन भनेको चाहिँ यो अप जोन यो जोन नै हो। त्यसपछि यो 2140तिरको 2140तिरको एउटा चाहिँ येलो लाइन पनि इम्पोर्टेन्ट छ साथीहरू। यहाँ पुगेर चाहिँ यदि मार्केटले बेरिस सेन्टिमेन्ट्सहरू देखाउन थाल्यो भने एक टाइम चाहिँ एक्जिट हुनको लागि या प्रफिट बुकिङ गर्नको लागि चाहिँ उपयुक्त मौका हुन सक्छ। यद्यपि साथीहरू अहिले जुन किसिमको यो मार्केट अप ट्रेन्ड छ त्यो अझ केही समय माथि जान सक्ने सम्भावना चाहिँ मार्केटले बोकेको नै छ। आजको तपाईँले ट्रान्जेक्सन हेर्नुभयो भने 3.29 बिलियनको कारोबार भएको छ। एउटा राम्रो आफ्टर लङ टाइम हैन धेरै समयपछि एउटा चाहिँ राम्रो भोल्युममा कारोबार भएको छ र राम्रो एउटा बुलिस क्यान्डलस्टिक पनि बनेको छ। बाइङ सेन्टिमेन्ट्स निकै नै स्ट्रङ भएको अवस्था छ। यद्यपि थोरै माथि हाम्रो रेजिस्टेन्स जोनहरू सप्लाई जोनहरू छ। ट्रेन्ड चेन्ज भइसकेको अवस्था छैन। यो इन्ट्राडे टाइम फ्रेममा पनि ट्रेन्ड चेन्ज भइसकेको अवस्था छैन। यो जुन सप्लाई जोन छ यो सप्लाई जोन अब जहाँसम्म मलाई लाग्छ यो सप्लाई जोनलाई चाहिँ मार्केटले किल गर्न सक्ने अवस्था बनिसकेको छ। यो क्यान्डलस्टिकको हाम्रो फर्मेसनलाई हेर्ने हो भने यद्यपि यो जुन हाम्रो यो क्यान्डल जुन छ म यहाँलाई अलिकति प्रिसाइजली देखाउँछु। यद्यपि यो जुन क्यान्डल छ दिस क्यान्डल इज लिक्विडिटी स्विप क्यान्डल एन्ड द विथ द भेरी गुड इम्ब्यालेन्स हियर। द्याट्स वाइ यो क्यान्डलबाट चाहिँ एउटा राम्रै रियाक्सन हुन सक्ने अवस्था हुन सक्छ। सो मार्केटले अब नेक्स्ट मुभ चाहिँ नेक्स्ट विक मुभ चाहिँ कसरी दिन सक्छ त भन्दाखेरि मेबी दिस यसरी मार्केट तल आउन सक्ने सम्भावना पनि छ। यद्यपि मार्केट चाहिँ यसलाई यसरी ब्रेक गरेर फेरि माथि गएर यसरी तल आउने सम्भावना पनि छ। यो जोनमा पुगिसकेपछि है यो जोन चाहिँ यति जोन यो जोनमा पनि पुग्न सक्ने अवस्था चाहिँ रहन सक्छ। तर यहाँ पुग्दाखेरि चाहिँ हैन यहाँ पुग्दाखेरि चाहिँ मार्केटले चाहिँ यो चेन्ज अफ क्यारेक्टर यसरी दियो भने चाहिँ है चेन्ज अफ क्यारेक्टर भने मतलब यहाँबाट यसरी चेन्ज अफ क्यारेक्टर दिइसकेपछि चाहिँ ट्रेन्ड चेन्ज हुन सक्ने सम्भावना हुन्छ र माथि यो जोन पुग्दाखेरि यहाँ चाहिँ हामी चाहिँ एक्जिट हुनुपर्ने अवस्था हुन सक्छ साथीहरू। अहिलेलाई डेली टाइम फ्रेममा पनि हामी चाहिँ एउटा बुल र्याली भइसकेपछि हामी एउटा चाहिँ भनौँ न बियर साइडमा छौँ। अहिले बियर साइडको चाहिँ एउटा करेक्टिभ मुभ माथि जाँदैछ भन्ने हिसाबले हामीले लिनुपर्ने छ। तसर्थ अहिले यतिखेर बाई पोजिसनमा बाई साइडमा भएका साथीहरूले चाहिँ यो करेक्टिभ मुभमा चाहिँ धेरै प्रफिट बुक गर्ने अवस्था भनौँ न मल्टिपल टाइम्स या चाहिँ अब 30, 40, 50 टाइम्स 50%को हायर प्रफिट भनौँ टार्गेट बनाउनु भन्दा पनि यो जोनसम्म आइपुग्दाखेरि आफ्नो स्टकले जे जति प्रफिट मेकिङ गर्छ त्यो प्रफिटबाट चाहिँ आफू चाहिँ सन्तुष्टि भएर एक्जिट हुनुपर्ने स्थिति हुन सक्छ भनेर यहाँहरू समक्ष राखेँ। अब जाउँ साथीहरू अर्को हाम्रो अन्तिम टाइम फ्रेम इन्ट्राडे टाइम फ्रेम। इन्ट्राडे टाइम फ्रेम भनेको चाहिँ 15 मिनट टाइम फ्रेममा चाहिँ मार्केटको मोमेन्टम कस्तो छ भनेर हामी एकचोटि हेरौँ।
साथीहरु 15 मिनट टाइम फ्रेमको लागि चाहिँ अब एनालाइसिस गर्नु पर्दाखेरि लेट्स ट्राई टु चेक इट आउट 15 मिनट टाइम फ्रेममा अघि मैले यहाँहरु समक्ष राखेको थिएँ यो ट्रेन जुन छ यहाँदेखि आउँदा यो ट्रेन जुन छ ट्रेनमा चाहिँ मल्टिपल टाइम्स एक्चुअली ब्रेकआउट दिएको थियो ट्रेनलाई ब्रेकआउट दिएपछि भयो यहाँ आएर फेरि यसलाई चाहिँ ब्रेकआउट दिएको अवस्था छ ट्रेन लाइन पर्सपेक्टिभबाट स्मार्ट मनी पर्सपेक्टिभबाट के छ त भन्दाखेरि जब हाम्रो यो लाइनलाई नै ब्रेकआउट दिइसकेको छ त्यतिखेर हाम्रो चाहिँ चेन्ज अफ क्यारेक्टर भइसकेको थियो आई मिन ट्रेनमा लागिसकेको अवस्था थियो भने त्यसपछि मार्केटले फेरि एउटा चाहिँ राम्रो आज चाहिँ शार्प अप मुभ दिँदाखेरि यहाँ हाम्रो ब्रेकअप स्ट्रक्चर समेत दिइसकेको अवस्था छ मार्केटले आजको दिनमा यहाँ अन्तिममा है 15 मिनट टाइम फ्रेममा लास्ट मार्केटको लास्ट मोमेन्टमा आएर चाहिँ एउटा चाहिँ फेरि एउटा चाहिँ ह्यामर क्यान्डल बनाएको छ यसले यतापट्टिको लिक्विडिटी स्विप गरेको छ साथीहरु दिस वान हैन यो लिक्विडिटी स्विप गरेको अवस्थामा चाहिँ हामी के भन्न सक्छौं त भन्दाखेरि मार्केट अब चाहिँ यहीबाट माथि जान सक्ने अवस्था चाहिँ छ यदि सन्डे मार्केट यहाँ एउटा भेरी इम्पोर्टेन्ट नलेज हामीले गेन गर्नुपर्ने छ साथीहरु सन्डे मार्केटले चाहिँ तल नआइकन यदि तल नआइकन यहीँबाट माथि गएर यसलाई ब्रेक गर्यो भने यो जोनलाई ब्रेक गर्यो भने हामी अलिकति माथि नै जान सक्ने हामी हाम्रो डेली टाइम फ्रेम अनुसारको जोनहरु जस्तै यो येलो जोन कम्तीमा पुग्न सक्ने हामी एक्सपेक्ट गर्न सक्छौं भने इन केस यहाँबाट मार्केट यसरी तल यति आइदियो भने हैन अलिकति माथि गएर यो जोनलाई ब्रेक नगरिकन यो जोनभन्दा माथि क्यान्डल क्लोजिङ नदिकन इन्ट्राडे टाइममा है साथीहरु यो जोनभन्दा माथि क्लोजिङ नदिकन यदि मार्केट तल मोमेन्टम दिएर यो जुन यो क्यान्डलको लोलाई ब्रेक गर्यो भने चाहिँ we may expect the market to fall up to कहाँसम्म फल हुन सक्छ त भन्दाखेरि यो जोनसम्म चाहिँ फल हुन सक्ने सम्भावना हुन सक्छ र यहाँबाट यो फल हुँदाखेरि अब डेली टाइम फ्रेममा त बुलिश मोमेन्टम छँदैछ तसर्थ यो फल हुँदाखेरि यो शार्प फल नभइकन है यसरी जिग ज्याग फल भएर यदि आयो भने हैन यहाँ थोरै कर्भ बनायो भने यो जोन चाहिँ एउटा फेरि इन्ट्राडे टाइम फ्रेममा बेस्ट एन्ट्री पोइन्ट हुन सक्छ थोरै स्टप लस निकै कम राखेर है यो जोन भन्दाखेरि यो जोन भन्दा तल आयो भने चाहिँ हामीले फेरि स्टप लस गर्नुपर्ने हुन्छ तसर्थ हामीले चाहिँ यो जोनमा यहाँबाट हामीले बाइ गर्यौं भने यो जोन चाहिँ यहाँ मुनि चाहिँ स्टप लस राखेर चाहिँ हाम्रो टार्गेट चाहिँ अलिकति माथि नै हामी जान सक्ने हुन सक्छौं टार्गेट कहाँसम्म त भन्दाखेरि टार्गेट कम्तीमा टार्गेट हाम्रो यहाँसम्म हुन सक्छ सो 1:5 को टार्गेटमा हामीले चाहिँ हाम्रो बाइ सेटअप मिलाउन सक्ने हुन सक्छौं अझ साथीहरु कमिङ वीक चाहिँ मार्केटले यो जोनमा कसरी रियाक्ट गर्छ यो भन्दा माथि गयो भने यही जोनतिर हामीले फेरि एकचोटी बाइ गर्न सक्ने हुन सक्छ हैन यो मोमेन्टम मैले चाहिँ यदि तल आउने किसिमको मोमेन्टमको सिचुएसन देखायो भने चाहिँ तलै हामीले कुद्नु पर्ने हुन सक्छ भनेर यहाँहरु समक्ष मैले राखेँ साथीहरु यहाँसम्म आइपुग्दाखेरि हाम्रो यो हप्ताको विकली डेली एन्ड इन्ट्राडे टाइम फ्रेमको एनालाइसिस करिब सकिसकेको छ यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया वन्स अगेन आई वुड लाइक टु रिक्वेस्ट यु अल to subscribe and click on the bell icon so that मेरो लागि त्यो चाहिँ एउटा आउँदो दिनमा तपाईहरु समक्ष विभिन्न अन्य महत्त्वपूर्ण भिडियोजहरु लिएर आउनको लागि मेरो लागि प्रेरणा बन्नेछ भन्दै यो भिडियोलाई तपाईहरुले पक्कै पनि मन पराउँदै दिनुभयो भन्ने मैले आशा लिएको छु अन्तिमसम्म मलाई साथ दिनुभयो भन्ने मैले विश्वास लिएको छु साथीहरु भिडियो मन परेको खण्डमा लाइक गर्न नबिर्सिनु होला र कमेन्ट बक्समा तपाईहरुले हेर्न सुन्न चाहनु भएको कुराहरु र मैले प्रस्तुत गरेका मेरा आफ्ना एनालाइसिसहरु के कस्तो रहेको छ तपाईहरुले कसरी लिनु भएको छ भन्ने कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरु तपाईको आफ्नो अध्ययन र अनुसन्धानलाई पनि सँगसँगै जोडेर यो भिडियोलाई एउटा महत्त्वपूर्ण एउटा टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गर्नु होला भन्दै तपाईहरुको समय सफल रहोस् सार्थक रहोस् र ट्रेडिङ जोर्नी सफल होस् भन्दै यहाँहरुबाट बिदा हुन चाहे नमस्कार।